नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ यो मेरो युट्युब च्यानलमा। मेरो नाम दीपक खड्का। आज म तपाईहरुलाई साथीहरु हामीहरु डिएक्सएनमा आबद्ध भइसकेपछि डिएक्सएन डाइरेक्ट सेलिङ बिजनेसमा आबद्ध भइसकेपछि हामीहरु जुनसुकै व्यक्ति पनि बिजनेस गर्ने हिसाबले जुन डाइरेक्ट सेलिङ बिजनेस गर्ने हिसाबले डिएक्सएनमा आबद्ध भइसकेपछि हामीहरुले जुन 9वटा हामीहरुले जुन अर्न गर्न पाउँछौं 9वटा इन्कमहरु हामीहरुले पाउन सक्छौं डिएक्सएन बिजनेसबाट। त्यो इन्कमहरु के हो त? जुन 7वटा जुन 7वटा हामीहरुले रेगुलर इन्कम पाउँछौं भने 2वटा हामीहरुले वान टाइम इन्कम चाहिँ हामीहरुले डिएक्सएन बिजनेसबाट पाउन सक्छौं। र डिएक्सएन बिजनेसमा लागिसकेपछि हामीहरुले मेहनत गरे बापत हामीहरुले हामीले जुन प्रॉफिट हामीले राम्रो इन्कम गर्न सक्छौं। र त्यो इन्कम के हो त? त्यो सम्बन्धी म सम्पूर्ण जानकारी यो भिडियो मार्फत गराउने छु साथीहरु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। हेर्नुस् साथीहरु, मैले तपाईहरुको लागि यहाँ जुन हाम्रो 9वटा जुन इन्कमहरु छ 9वटा इन्कमहरु मध्येमा हाम्रो चाहिँ 7वटा हाम्रो रेगुलर इन्कम छ भने 2वटा वान टाइम इन्कम छ। र त्यो इन्कम के हो त? त्यो सबै मैले यहाँ तपाईहरुमाझ एउटा चार्ट बनाएर ल्याएको छु साथीहरु, तपाईहरुले देख्न सक्नुहुन्छ। र जस्तो हामीहरु डिएक्सएनमा डिस्ट्रिब्युटर बन्यौं र डिस्ट्रिब्युटर बनिसकेपछि हामीहरुले कुनै पनि प्रोडक्ट हामीहरुले डिस्ट्रिब्युटर प्राइजमा हामीहरुले प्राप्त गर्न सक्छौं। जस्तो कि यो टुथपेस्ट छ डिएक्सएनको गानुजी टुथपेस्ट हैन, गानुजी टुथपेस्ट एकदमै राम्रो छ। र यो टुथपेस्ट हामीहरुले किन्नु पर्दा जुन हामीहरु डिस्ट्रिब्युटर बनिसकेपछि हामीहरुले किन्नु पर्दा 630 मा हामीहरुले प्राप्त गर्न सक्छौं हाम्रो डिस्ट्रिब्युटर प्राइज। र हामीहरुले सेल्स गर्दाखेरि हामीहरुले लगभग 10% ले हामीहरुले एमआरपी मा हामीहरुले बेच्न पाउँछौं। जस्तो यसको यहाँ एमआरपी राखिदिएको छ, यो प्राइजमा हामीहरुले बेच्न पाउँछौं। र त्यसरी हामीहरुले रिटेल प्राइस जुन एमआरपी प्राइजमा हामीहरुले बेच्न पाउँछौं। यो भयो हामीहरुले 10% सम्म हामीहरुले प्राप्त गर्न सक्छौं। र त्यसपछि अर्को छ जस्तो यो चाहिँ अब हामीहरुले उतिखेरै पाउने एउटा रिटेल प्राइसमा सेल्स गरेपछि उतिखेरै पाउने एउटा इन्कम भयो। हामीहरुले यो जुन पर्सेन्टेज हामीहरुले खाएर बेच्न पनि पायौं अथवा हामीहरुले त्यही डिस्ट्रिब्युटर प्राइजमै हामीहरुले सेल्स गर्न पनि पायौं। र अर्को छ हाम्रो ग्रुप बोनस हैन। ग्रुप बोनस भनेको हामीहरुले 6 देखि 21% सम्म हामीहरुले ग्रुप बोनस प्राप्त गर्न सक्छौं। यो 6 देखि 21% सम्म हामीहरुले यो ग्रुप बोनस प्राप्त गर्न सक्छौं। हामीहरु यदि डिएक्सएनमा आबद्ध भइसकेपछि जस्तो पहिले डिस्ट्रिब्युटर हुन्छौं अनि डिस्ट्रिब्युटर पछाडी हामीहरु यासे सम्म हामीले 6 देखि 21% सम्म टोटल हामीहरुले ग्रुप बोनस हामीले प्राप्त गर्न सक्छौं। जति हाम्रो ग्रुपमा सेल्स हुन्छ त्यसको 6 देखि 21% सम्म हामीले बोनस प्राप्त गर्न सक्छौं साथीहरु। हाम्रो इन्कम प्राप्त गर्न सक्छौं। र अर्को छ स्टार ग्रुप बोनस हैन। हामीले स्टार ग्रुप बोनस हामीले 25 देखि 37 सम्म प्राप्त गर्न सक्छौं साथीहरु। यदि हामीहरु स्टार डायमन्ड जब हामीहरु स्टार एजेन्ट भयौं हैन, स्टार एजेन्ट हाम्रो स्टार एजेन्ट डिस्ट्रिब्युटर भयौं र त्यो भन्दा मुनि हाम्रो मुनि अरु स्टार एजेन्टहरु आउन थाले भने हामीहरुले 25 देखि 37% सम्म हामीहरुले क्यूएसए देखि क्यूएसडी अबव सम्म हामीहरुले चाहिँ 25 देखि 37% सम्म हामीहरुले बोनस प्राप्त गर्न सक्छौं साथीहरु, इन्कम प्राप्त गर्न सक्छौं। र अर्को छ हाम्रो डेभलपमेन्ट बोनस हैन। डेभलपमेन्ट बोनस हामीहरुले 15% हामीहरुले प्राप्त गर्न सक्छौं। जस्तो क्यूएसए क्वालिफाइड स्टार एजेन्ट देखि क्वालिफाइड स्टार डायमन्ड भन्दा माथि हैन, अब डायमन्ड भन्दा माथिसम्म हामीहरुले यो डेभलपमेन्ट बोनस प्राप्त गर्न सक्छौं। र अर्को छ लिडरशिप बोनस। यो लिडरशिप बोनस हामीहरुले ईएसडी भन्दा एबभ भनेपछि जस्तो कि हामी डायमन्ड भन्यौं र हाम्रो मुनि अरु डायमन्डहरु उत्पादन हुन थाले भने अरु डायमन्डहरु आउन थाले अरु लिडरहरु चाहिँ डायमन्ड बन्न थाले भने हामीहरुले 15% ले हामीहरुले यो लिडरशिप बोनस प्राप्त गर्न सक्छौं। यो एकदमै भास्ट छ यो हैन लिडरशिप बोनस। यो यसको बारेमा हामीहरुले अझै भित्री रूपमा हामीहरुले बुझ्नु पर्छ हैन। यो चाहिँ मैले थोरै रूपमा यहाँ हजुरहरुमाझ भन्दैको छु, तर हामीहरुले एकदमै यो भनेको एकदमै राम्रो एकदमै लिडरशिप बोनस भनेको एकदमै भास्ट रूपमा छ यो चाहिँ है। र अर्को छ इन्टरनेशनल प्रॉफिट शेयरिङ भन्छ। यो हाम्रो जुन हामीहरु स्टार डायमन्ड पुग्यौं हैन, स्टार डायमन्ड पुगिसकेपछि हामी क्यूएसडी क्वालिफाइड स्टार डायमन्ड हुन थाल्यौं, हरेक महिना क्वालिफाइड स्टार डायमन्ड हुन थाल्यौं भने हाम्रो जुन विश्वभरि जति सेल्स हुन्छ हैन, विश्वभरि जति डिएक्सएन प्रोडक्ट सेल्स हुन्छ हाम्रो जति हाम्रो विश्वभरि जति सेल्स हुन्छ हैन प्रॉफिट शेयरिङ
त्यसको 2%ले हैन विश्वभरि जति सेल्स हुन्छ हाम्रो इन्टरनेसनल प्रॉफिट शेयरिङ भनेको हो त्यसको 2%ले हामीहरूले क्वालिफाइड स्टार डायमन्ड भन्दा माथि जाँदै गयौं भने त्यसरी हामीहरूले 2%ले प्राप्त गर्न सक्छौं। र अर्को छ TSI भन्छ ट्राभल सेमिनार इन्सेन्टिभ, यो पनि हामीले 2%ले प्राप्त गर्न सक्छौं। जस्तो कि हामीहरू QSA भन्दा माथि जस्तो हामीहरू स्टार एजेन्ट भयौं हैन, स्टार एजेन्ट भयौं अनि त्यसपछि हरेक महिना हामीहरू क्वालिफाइड स्टार एजेन्ट हुँदै गयौं र हाम्रो सेल्स राम्रो हुँदै गयो भने हामीहरूले एउटा फिक्स त्यो वर्षभरि कति हामीहरूले पोइन्ट पुर्याएपछि एउटा कुनै पनि देशहरुमा घुम्नको लागि भनेर यो चाहिँ जुन एउटा प्रोग्राम राखेको हुन्छ त्यो हरेक वर्षमा हामीहरूले प्राप्त गर्न सक्छौं। यो रेगुलरमा पर्छ हैन, TSI ट्राभल सेमिनार हरेक देशमा नयाँ नयाँ देशमा हामीहरूले हरेक समयमा हरेक वर्षमा हामीहरूले नयाँ नयाँ देश घुम्न पाउँछौं यदि हामीहरू यो एचिभ गर्यौं भने हैन। ट्राभल सेमिनार इन्सेन्टिभको लागि हामीहरूले एचिभ गर्यौं भने हरेक वर्ष हामीहरूले घुम्न पाउँछौं, त्यो हामीहरूले 2%ले प्राप्त गर्छौं साथीहरु। र हामीहरूले वान टाइम एकचोटी मात्र ह्यान्डफोन इन्सेन्टिभ प्राप्त गर्न सक्छौं, जुन ह्यान्डफोन इन्सेन्टिभ भनेको 15,000 हामीहरूले जुन पैसा रुपीजहरु हामीले प्राप्त गर्न सक्छौं नेपालबाट 15,000 एकचोटी मात्र हो यो चाहिँ। जस्तो कि म स्टार एजेन्ट भए हैन, स्टार एजेन्ट डिस्ट्रिब्युटर भए र मेरो मुनि स्टार एजेन्ट 3 जना भएर पनि उहाँहरुमा चाहिँ सबै टोटल PV 90,000 90,000 PV पोइन्ट भ्यालु पुग्यो भने मैले चाहिँ यो प्राप्त गर्न सक्छु। र अर्को छ ओभरसिज इन्सेन्टिभ, यो पनि एक टाइम मात्रै हो, यसमा चाहिँ 1 लाख हामीले प्राप्त गर्न सक्छौं। यो हाम्रो मुनिका 5 जनाले यो प्राप्त गरिसकेपछि यो हामीहरूले 1 लाख प्राप्त गर्न सक्छौं साथीहरु। र यी रहे हाम्रो 7 वटा रेगुलर इन्कम जुन डिएक्सएनबाट हामीहरूले प्राप्त गर्ने रेगुलर अर्न गर्ने डिएक्सएनबाट, र 2 वटा भनेको हाम्रो वान टाइम मात्रै प्राप्त गर्न सक्ने यदि हामीहरूले मेहनत गर्न सक्यौं भने साथीहरु। यदि हामीहरू डिएक्सएनमा एकदमै मेहनतको साथ अगाडि बढ्यौं, एकदमै मेहनत गर्यौं भने हामीहरूले यी कुराहरू प्राप्त गर्न सक्छौं र एउटा सफल व्यक्ति हामीहरू बन्न सक्छौं साथीहरु। त्यसैले कुनै पनि कुराहरुमा हैन, जुनसुकै कुराहरुमा पनि हामीहरू मेहनत गर्नुपर्छ, लगनशील हुनुपर्छ हैन, सबै कुराहरु हाम्रो इमानदारीता सबै कुराहरु हामीहरूले हुनुपर्छ र मात्र हामीहरूले यी कुराहरु एचिभ गर्न सक्छौं, एउटा सफल व्यक्ति बन्न सक्छौं र हामीहरूले डाइरेक्ट सेलिङमा पनि राम्रो एउटा छाप बसाल्न सक्छौं, राम्रो व्यक्ति बन्न सक्छौं हैन। त्यसैले गर्दा साथीहरु तपाईहरुले अब कतिको मेहनत गर्नुहुन्छ आफ्नो मेहनत अनुसार भर पर्छ। यदि कोही जस्तो बिजनेस गर्ने डाइरेक्ट सेलिङ सम्बन्धी बिजनेस नै गर्छु म भन्ने हिसाबले आउनुहुन्छ र पछि गएर तपाईले चाहिँ यसमा केही गर्न चाहनुहुन्छ, माथि गएर कुनै ठुलो लिडर बन्न चाहनुहुन्छ, राम्रो इन्कम गर्न चाहनुहुन्छ, ट्राभल गर्न चाहनुहुन्छ हैन, विश्वभरि भ्रमण गर्न ट्राभल गर्न चाहनुहुन्छ, सबै कुराहरू तपाईहरुले डिएक्सएन डाइरेक्ट सेलिङ बिजनेसबाट प्राप्त गर्न सक्नुहुन्छ साथीहरु हैन। डाइरेक्ट सेलिङ बिजनेस भनेको यति पावरफुल छ, एकदमै भित्रैदेखि आफैमा एकदमै पावरफुल बिजनेस छ हैन। तपाईहरुले देखिसक्नुभयो यति हामीहरूले 9 वटा वेहरू छन्। यदि हामीहरू यो जुन सिस्टम अनुसार हामीहरू अगाडि बढ्यौं भने, जुन डिएक्सएन सिस्टम अनुसार डिएक्सएनको जुन एक्युरेट सिस्टम छ त्यो सिस्टम अनुसार र हामीहरूले जस्तो डाइरेक्ट सेलिङ गर्दाखेरि कसैलाई हामीहरूले ठग्नु भएन हैन, एउटा इमानदारीताको साथ हामीहरू बिजनेस अगाडि बढाउन सक्छौं र एउटा निरन्तरता पनि चाहिन्छ हामीलाई। यो डिएक्सएनमा हामीहरू आबद्ध गर्नको लागि निरन्तरता चाहिन्छ। हामीहरू निरन्तरता हरेक दिन हैन लिस्ट बनाउने र हामीहरूले फलोअप चाहिँ गरिराख्नुपर्छ, सिस्टमलाई फलोअप गरिराख्नुपर्छ, तब हामीहरू एउटा सक्सेस व्यक्ति, सक्सेस लिडर बन्न सक्छौं साथीहरु। र यति भन्दै अहिलेलाई म यो भिडियोबाट म बिदा हुन्छु साथीहरु। तपाईहरुलाई पक्कै पनि यो भिडियो मन पर्यो होला, मन पर्यो भने लाइक र शेयर गर्न नभुलिदिनु होला। यदि तपाईहरु नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुलिदिनु होला, किनकि तपाईहरुलाई यस्तै नयाँ नयाँ भिडियोहरु नोटिफिकेसनको रूपमा उपलब्ध हुनेछन् र पक्कै पनि केही ज्ञानहरु प्राप्त गर्न सक्नुहुनेछ। डिएक्सएन सम्बन्धी, अन्य डाइरेक्ट सेलिङ बिजनेस सम्बन्धी, अन्य बिजनेसहरु सम्बन्धी म तपाईहरुलाई एकदमै अध्ययन गरेर, भित्रैबाट अध्ययन गरेर म तपाईहरुमाझ यस्तै भिडियोहरु ल्याएर आउने नै छु फेरि। र त्यतिसम्मको लागि म अहिलेलाई म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्ते।